यस वर्षको दसैँ अघिल्ला वर्षहरूको जस्तो रौनकपूर्ण देखिँदैन। यही असोज 10, 11 र 12 गते परेको अविरल वर्षासँगै आएको बाढी पहिरोले ठुलो जनधनको क्षति भयो। यो क्षतिका बिचमा राजमार्गहरू अवरुद्ध भए र सहर बजारबाट गाउँघरमा जाने मानिसहरूको उल्लेख्य सङ्ख्यामा कटौती भयो। तैपनि मुलुक बिस्तारै विपत्तिको मारबाट चाडबाडको उमङ्गमा फर्काउँदैछ। घटस्थापना सुरु भएपछि बजार चलायमान हुँदैछ भने शक्तिपीठहरूमा दर्शनार्थीको भिडभाड सुरु भएको छ। बजारमा किलमेल गर्नेहरूको भिड छ, सहर बजारमा खसी बोका भेडा च्याङ्रा ल्याउनेहरूको पनि उत्तिकै भिड छ। दसैँमा शक्तिपीठहरूको विशेष महिमा छ। नवरात्रको 9 दिनसम्म विभिन्न नाम गरेका देवीहरूको पुरा पूजा आराधना गरिने दसैँमा अत्याधिक भिड लाग्ने मध्येको एक शक्तिपीठ हो काठमाडौँको दक्षिणकाली। राजधानी काठमाडौँबाट 17 किलोमिटर दक्षिण भेगमा रहेको दक्षिणकाली काली देवीको मन्दिर हो। राजा प्रताप मल्लद्वारा निर्माण गरिएको यो मन्दिर चारैतिर हरियालीले सजिएको छ। दक्षिणकाली मन्दिरमा आजभोलि निकै भिडभाड देखिन्छ र दर्शनार्थीहरू बिहान 3 बजेदेखि नै त्यहाँ पुग्ने गर्दछन्। हुन त दक्षिणकाली जाने बाटो र दक्षिणकाली मन्दिरमा समेत बाढीले प्रभावित पारेको थियो। ती सबै बिर्सिएर अहिले भक्तजनहरू आफ्नो चाडबाड रीतिरिवाज र धर्म संस्कृति परम्परा अनुसार भगवान्प्रति आस्था प्रकट गर्न गइरहेका छन्। मन्दिरहरूमा मात्रै होइन, सहर बजारमा खसी बोका भेडा च्याङ्राको बिक्री वितरण पनि बढ्दै गएको छ। गाउँघरबाट खसी बोका सहर बजार ल्याइने थालेको छ भने हिमाली जिल्लाहरूबाट भेडा च्याङ्राको बथान, पोखरा, बुटवल, काठमाडौँ लगायतका ठुला सहरमा भित्रिएका छन्। दसैँ सहरदेखि गाउँसम्मै आर्थिक गतिविधि चलामान हुने र सो क्षेत्रका बासिन्दाका लागि राम्रो आय आर्जनको समय पनि हो। दसैँका लागि हिमाली जिल्ला मुस्ताङ, डोल्पा तथा सुदूरपश्चिमका मुगु, दार्चुला र बजाङबाट भेडा च्याङ्रा, पोखरा हुँदै अन्य विभिन्न सहरहरूमा ल्याइन्छ। त्यसो त च्याङ्रा स्वस्थ छ कि छैन भन्ने पनि महत्त्वपूर्ण पाटो छ। त्यसकारण भित्रेका ती च्याङ्रा पशु चिकित्सक सहितको प्राविधिक टोलीले परीक्षण गरी खानयोग्य रहे नरहेको निर्गुल गरेर मात्र बिक्रीका लागि पठाइन्छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख शम्भुराज पाण्डेले त्यसै बताउनुभयो। उहाँ भन्नुहुन्छ, सुरुवातमै रोग लागे नलागेको स्वास्थ्य परीक्षण गरेर मात्र बिक्रीका लागि ल्याउने गरिएको छ। मुस्ताङ र म्याग्दीमा समेत परीक्षण गरेर पोखरा ल्याइन्छ। बाटोमा सामान्य छुटपटक लागेको हुनसक्छन्, अन्य समस्या देखिएको छैन। उहाँका अनुसार अहिलेसम्म भित्रिएका भेडा च्याङ्राहरूमा कुनै रोग छैन। पोखरामा मात्र यस वर्ष 15,000 हाराहारीमा भेडा च्याङ्रा बिक्रीका लागि व्यापारीहरूले विभिन्न स्थानबाट ल्याउने गरेको अनुमान गरिएको छ। पोखरामा मुस्ताङ र डोल्पा बाहेकबाट पनि गाडी र स्थलमार्गबाट च्याङ्रा ल्याउने गरिएको छ। दसैँका समयमा हिमाली क्षेत्रबाट ल्याइएका च्याङ्राको मासु लोकप्रिय मानिन्छ। चिसो हावापानीमा हुर्किएका र जडीबुडी समेत खाएका कारण मासु स्वादिष्ट र स्वस्थवर्धक मानिने आम विश्वास रहेको छ। आजभोलि सहर बजारमा पनि च्याङ्राका मासु निकै महत्त्वपूर्ण मानिन्छ। त्यसैले खसी बोकाभन्दा भेडा च्याङ्राको मूल्य झन्डै दोब्बरले बढी हुने गरेको छ।